साढ़े दुई महीनादेखि लामो लकडाउनको कारणले गर्दा तपाईं घरमै हुनुहुन्छ। नेपाली फिल्मको अवस्था पनि यही नै छ, किनकि नेपाली फिल्म रिलिज नभएको पनि 3 महिनाभन्दा बढी भइसकेको छ। अन्तिम चलचित्र धुलो जुन फागुनको 16 गते रिलिज भएको थियो, त्यसपछि भने कुनै पनि नेपाली फिल्म रिलिज भएको छैन। यसरी हेर्दा नेपाली फिल्म रिलिज नभएको 3 महिना पूरा भएको छ र 3 महिनासम्म हलमा गएर नेपाली फिल्म हेर्न नपाउनुभएका दर्शकहरुमा एक प्रकारको छटपटी, एक प्रकारको उत्साह त हुने नै भयो, किनकि नेपाली फिल्मका पारखी दर्शकहरु जो नेपाली फिल्म हेर्न चाहनुहुन्थ्यो उहाँले नेपाली फिल्म हेर्न पाउनु भएको छैन। आदरणीय दर्शकबिन, तपाईलाई जानकारी गराउँ। अब नेपाली फिल्म कहिलेबाट हलमा लाग्छ, कहिलेबाट तपाईका प्रिय कलाकारका सिनेमाहरु तपाईले हलमा गएर हेर्न पाउनुहुनेछ यकिन भइसकेको छैन। तर यति भन्न सक्छौं, लकडाउन खुलेपछि नेपाली फिल्महरु रिलिज हुने क्रम बढे खुल्छ। आजको हिट नेपालमा हामी एउटा यस्तो विषयमा कुराकानी गर्दै छौं जुनमा तपाईको प्रत्यक्ष सहभागिता रहनेछ। तपाईले यो नेपाली फिल्मको बारेमा जुन रिपोर्ट हामी यहाँ प्रस्तुत गरिरहेका छौं, यो रिपोर्ट पूरा हेर्नु पर्ने छ, त्यसपछि आफ्नो भनाइ राख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईलाई जानकारी गराउँ। लकडाउन खुलेपछि नेपाली फिल्म कहिलेबाट रिलिज हुन्छ तत्काल भन्न सकिने अवस्था छैन, किनकि नेपाली फिल्म रिलिज हुनको लागि सबैभन्दा पहिला निर्माताले फिल्म रिलिज गर्ने वातावरण बनाउनुपर्छ। सामाजिक दूरीको कारणले गर्दा पनि सरकारले सिनेमा हलमा एक प्रकारको नियम त बनाउनु नै छ, जसले गर्दा 100% अकुपेन्सी नभइकन सिनेमा चलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा नेपाली फिल्म पूरा रूपमा चल्छन्। अझ भनौं 2 करोड रुपैयाँ भन्दा बढी लगानी गरेका सिनेमाहरूका निर्माताले सिनेमा लगाउँछन् भने छैन, तर हाम्रो अपेक्षा दशैंसम्ममा नेपाली फिल्म पूर्ण रूपमा चल्छ भन्ने नै हो। आदरणीय दर्शकबिन, तपाईलाई जानकारी गराउँ। लकडाउन खुलेपछि तपाई नेपाली फिल्म कुन हेर्न आतुर हुनुहुन्छ, कुन कलाकारको फिल्म हेर्न तपाई आतुर हुनुहुन्छ, सम्भावित रिलिजका बारेमा हामी यहाँ चर्चा गर्दै छौं। त्यसपछि तपाईले आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। तपाईलाई जानकारी गराउँ। लकडाउन खुलेपछि र सबै कुराहरू मिलेपछि र 100% दर्शकको अकुपेन्सी हुने गरी हलहरू पनि सञ्चालनमा आएपछि रिलिज हुने सम्भावना बोकेका चलचित्रहरू धेरै छन्। तपाईलाई थाहा नै छ, नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 जुन फागुनको 30 गते रिलिज हुने तयारीमा थियो, तर यो सिनेमा रिलिज हुन सकेन। यो सिनेमा रिलिज नहुनुको मुख्य कारण नै कोरोना सन्तास रहेको थियो। कोरोना सन्तासको कारणले गर्दा यो सिनेमा निर्धारित मिति भन्दा एक साथ अगाडि मात्र पछि सरेको थियो। यसले गर्दा निर्माताको करिब 3 करोड रुपैयाँ फ्रिज भइरहेको छ र पूजा शर्मा र पल शाहको मुख्य भूमिका रहेको र सुदर्शन थापा निर्देशित यो सिनेमाले प्रचार प्रसार निकै गरिसकेको थियो। तर अब यो सिनेमा कहिले रिलिज हुन्छ भन्न सक्ने अवस्था छैन। तपाई के लकडाउन खुले लगत्तै सबैभन्दा पहिला म यस्तो गीत गाउँछु 2 हेर्न चाहनुहुन्छ? कृपया तपाईले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यसै गरी तपाईलाई जानकारी गराउँ। चलचित्र प्रेमगीत 3 पनि रिलिजको लागि तयार भएको थियो। चलचित्र प्रेमगीत 3 जुन चैतको 28 गते रिलिज हुने तयारीमा थियो। नायक प्रदीप खड्का करिब 1 वर्षपछि दर्शकमाझ हलमा आउने तयारीमा थिए, तर लकडाउनको कारणले गर्दा यो सिनेमा निर्धारित मितिमा रिलिज हुन सकेन। यो सिनेमा पनि सर्वाधिक प्रतीक्षामा रहेको सिनेमा हो। तपाई के लकडाउन खुले लगत्तै चलचित्र प्रेमगीत 3 नै हेर्नको लागि हलमा जानुहुन्छ? कृपया तपाईले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, लकडाउन खुले लगत्तै रिलिज हुने अर्को सिनेमा हो चपली हाइट 3। चपली हाइट 3 जुन नायिका सुस्तिमा खड्काको मुख्य भूमिका रहेको सिनेमा हो। सुस्तिमा खड्का, सुपुष्पा लगायतका कलाकारको मुख्य भूमिका रहेको यो थ्रिलर जन्नाको सिनेमाको पनि ट्रेलर कुनै पनि विषयवस्तु सार्वजनिक भएको थिएन, तर पनि दर्शकहरूले सिनेमालाई प्रतीक्षा गर्नु भएको थियो। तपाईले लकडाउन खुले लगत्तै यो सिनेमा हेर्नको लागि हलसम्म जानुहुन्छ? कृपया तपाईले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आदरणीय दर्शकबिन, तपाईलाई जानकारी गराउँ। यस्तै लकडाउन खुल्नेबित्तिकै हलमा जुन सम्भावना बोकेको अर्को चलचित्र रहेको छ मेरो हजूर 4। मेरो हजूर 4 को छायाङ्कन त सकिएको छैन, तर यसको निर्माण पछिले चलचित्र मेरो हजूर 4 लाई दशैंमा रिलिज गर्ने बताइरहेको छ। जेठको अन्तिमसम्म पनि लकडाउन खुलेको छैन र सिनेमा लकडाउन खुलेपछि कहिलेबाट छायाङ्कनमा जान्छ यकिन भन्न सक्ने अवस्था छैन। तर नायक अनमोल केसी, त्यसै गरी नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र मेरो हजूर 4 दशैंमा रिलिज गर्ने जमर्को बनाइ यसको निर्माण पछिले अझै पनि छाडेको छैन। के तपाईँ लकडाउन खुल्ने बित्तिकै सबैभन्दा पहिला चलचित्र मेरो हजूर 4 हेर्न हलमा जानुहुन्छ? कृपया तपाईले हिट नेपालको रिपोर्टमा यहाँ कमेन्ट गर्नुहोला। त्यस्तै गरी लकडाउन खुल्ने बित्तिकै रिलिज हुने अर्को सिनेमा रहेको छ चलचित्र लक्का जवान। गत वर्षको चैतको 21 गतेबाट रिलिज हुनुपर्ने हो। यो सिनेमामा तपाईलाई जानकारी गराउँ। प्रियंका कार्की, दिलीप राय, माझी वर्षा, शिवा कोटी, सरोन बस्नेत, किरण केसी लगायत कलाकारको मुख्य भूमिका रहेको छ। शिवा पौडेल निर्देशन गरेको यो सिनेमा पनि रिलिजको लागि तयार भएको छ। आशा गरौँ यो सिनेमा पनि लकडाउन खुल्ने बित्तिकै रिलिज हुनेछ। के तपाईँ लकडाउन खुल्ने बित्तिकै अरू सबै सिनेमा छोडेर चलचित्र लक्का जवानकै प्रतीक्षा गर्नुहुनेछ। कृपया तपाईले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। त्यसैगरी लकडाउन खुले लगत्तै रिलिज हुने अर्को सिनेमा हो परदेशी दुईको पनि छायाङ्कन भइरहेको छ। प्रकाश सपुत र नायिका पर्सा शिवा कोटीको मुख्य भूमिका रहेको चलचित्र परदेशी दुई पनि रिलिजको लागि तयार छ। तर यो सिनेमा रिलिज दशैंमा हुन्छ या त्यसपछि हुन्छ थाहा छैन। तर दर्शकहरूले पनि यो सिनेमालाई प्रतीक्षा गर्नु भएको छ। तपाईंले लकडाउन खुले लगत्तै चलचित्र परदेशी दुई हेर्नको लागि तयार हुनुहुन्छ। कृपया तपाईले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यी बाहेक माइकल अधिकारी, त्यसैगरी हिजो आजका कुरा, त्यसैगरी लप्पन छप्पन दुई लगायतका सिनेमाहरू पनि रिलिजको लागि तयार रहेका छन्। तपाईँ यी मध्ये हामीले यहाँ प्रस्तुत गरेका जति पनि सिनेमा छन् ती सिनेमाहरू सबभन्दा पहिला कुन फिल्म हेर्न हल जानुहुन्छ र तपाईँ को कलाकार, कुन नायक, कुन नायिकाको सिनेमा हेर्न हलमा पुग्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। किनकि तपाईँको कमेन्टले पनि तपाईँ कुन सिनेमालाई सबभन्दा बढी प्रतीक्षा गरिरहनु भएको छ र कुन कलाकारलाई लकडाउन भएको कारणले गर्दा हलमा हेर्न पाउँदा मिस गरिरहनु भएको छ, यसको हामीले जवाब पाउनेछौँ। र त्यही अनुसार पनि एक प्रकारले नेपाली फिल्मका मेकरहरूले आफ्नो तयारी गर्न थाल्नेछन्। कृपया दर्शकबिन तपाईले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।